जुन चाहिँ हाम्रो टेटको विषयमा यो यो विदाउट अ स्याडो अफ अ डाउट एउटै शङ्का नभइकन पनि यो चाहिँ कम्प्लिटली 21 तिनवटा एमएलए इलेक्सन जित्नुको लागि त्यस्ताक गोजा मुमु टु भनिन्थ्यो उहाँहरू अनि चेयरमेन त्यति बेला सरकारले राखेको अनित थापाज्यू केयरटेकर चेयरमेन को समयमा सिलगढी पिन्टेल भिलेजमा यो टेट कसरी चाहिँ हामीले 40,000 नानीहरूको भोट अनि उहाँहरूको परिवारको भोट कसरी बटलुन् भनेर चाहिँ यो काम गरेको थियो अनि कसरी हामीले चाल पायो यसको गन्ध भन्दाखेरि हेर्नुहोस् आज एसपी शर्मा भाइ त्यहाँको पिआर हो उहाँहरू एबिजेल आज विक्रम आदि हाम्रो पार्टीमा छ एसपी शर्मा उहाँहरूको पार्टीमा छ उहाँहरू सँगै हुँदाखेरि फर्जी टेटको बर्थडे पनि मनाएको थियो के मन किन मनाएको थियो त्यो सो यो इस्यु उहाँहरूले उठाउँदै थियो हामी त्यति बेला हामी इलेक्सनमा बिजी थियो केमा थियो तर उहाँहरूले उठाउँदै थियो हामीले उठाएको थिएन तर जब विनय तामाङ दाजुले स्पष्ट गर्यो कि मेरोमा चाहिँ 3-4-5-6 दाजुभाइहरू आएर त्यसमध्ये एकजना दिदी पनि आएर चाहिँ इलेक्सन जित्नुको लागि चाहिँ एउटा एक्जाम गरौँ त्यहाँबाट हामीले भोट पनि पाउँछ हामीले काम गरेको जस्तो पनि देख्छ भनेर चाहिँ उनीहरूको अधिकार थिएन त्यही कमरामा पनि चर्चा भयो जिटिएको त्यो खाले अधिकार छैन त्यही मध्येमा 1-2 यो प्रश्न पनि उठाए नगर्नु भनेर तर पनि जोर जबरस्ती गरेर टेट एक्जाम गर्यो आज हाम्रो पार्टीको 20-30 हाम्रो छोराछोरीहरू छ सबैतिर तर आज जुन चाहिँ सदरमा एफआइआर हुँदैछ नरा बहिनी सिङ्गापुरमा काम गर्थ्यो अनि टेटको यो जब एडमिस यो यसको अनाउन्समेन्ट हुँदा उसले सिङ्गापुरमा काम छोडेर राम्रो काम 60-70 हजारको काम छोडेर होइन मेरो गाउँमा मेरो घरमा मेरो आमाको भात खाने मेरो बाउको घरमा बस्नु भनेर आएर यो टेट गर्यो काम छोडी छोडी तर लास्टमा चाहिँ के प्रमाण भयो जुन चाहिँ दुईटा मुख्य कुराले चाहिँ एउटा चाहिँ आरटिआईले कि बङ्गाल सरकारले भनेको छ जिटिएको के अधिकार छैन कुनै पर्मिसन पनि लगेन उनीहरूकोमा अधिकारै छैन भने कसरी चाहिँ गर्यो अनि विनय दाजुको वक्तव्य जुन चाहिँ स्टेटमेन्ट्सहरू छ कि क्लियर कि यो चाहिँ इलेक्सन 21 इलेक्सन एसेम्ब्ली इलेक्सन जहाँ चाहिँ रुदेन सादा कालिम्पोङबाट उठ्यो यहाँबाट केशव भाइ उठ्यो अनि छिरिङ दिदी खरसाङबाट यो 3 एमएलए जित्नुको लागि मात्र यत्रो ठुलो उहाँहरूले काम बिगाड्यो अनि 14,000-15,000 चाहिँ लगभग एक्जामिनेसन लेख्यो कति करोड रुपियाँ खर्च गरे होला त्यो छोडिदिनुहोस् 270 म त्यति जान्दिनँ तर नरा जस्तो काम छोडी छोडी एरोप्लेनमा सिङ्गापुरबाट आए कति करोड चाहिँ हाम्रो जातिको नोक्सान भयो सो यसको लागि अब एफआइआर थाल्छ अब जग्गा जग्गाबाट एफआइआर थाल्छ